सो फाइनली गाइज हामी आज यहाँ कलिङ्कर स्टोरको टपमा आइसकेका छौँ र हाम्रो काम आज यहीँ छ टपमा। त्यहाँ माथिपट्टि चाहिँ अलि लिकेज छ, सो त्यही लिकेज भित्रबाट चाहिँ टाल्ने हो। हाम्रो रामलाई चाहिँ वेल्डिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो हाम्रो साइज भएर ओहो परेवा पो रहेछ त। सो यहाँ आउनु भनेको चाहिँ के भन्ने, अब सबभन्दा पहिला त सिँढी देखाउँछु तपाईँहरूलाई। त्यति चढेर आएको भर्खर। सो यस्तो गर्मीमा चाहिँ हालत त खराबै भइसक्यो। अब माथि रामदाई हुनुहुन्छ, रामदाईले देखाम माथि गएर होइन। जोस् हाम्रो चाहिँ यो 2 दिनको काम दिएछ, त्योभन्दा पहिला चाहिँ हामीले त्यो सकायो। हामीले 2-3 दिन लगाएर धुलो फेरि यस्तो कडा छ नि। यहाँ आवाज त बुझिन्न होला, मास्क लगाइसी तपाईँ मिलाएर बुझ्नु न। ओके, यो हाम्रो क्लिङ्कर ल्याउने चेन कन्भेयर भयो होइन। पुरै नामै त्यही छ। धुलो कस्तो धुलो आयो। सो हाम्रो रामदाई चाहिँ भित्र वेल्डिङ गर्दै यस्तो दुइटा मै बोले हो मै हो। के छ त रामदाई, अनि त्यहाँ हाल्ने हो? अप्ठ्यारो भयो। धुलो त औडै आइरहेछ है धुलोले। आजको हाम्रो काम यही हो, वेल्डिङ हान्ने, त्यहाँको सकाउने। आज र भोलिमा सकिन्छ होला मेबी। अब भित्रबाट हाने चाहिँ फेरि यहाँ पनि हान्नुपर्छ बाहिरबाट। यो सिङ लगाएर हान्ने हो। काम त कडा छ होइन, तर पनि जस गर्नु पऱ्यो क्या के हान्ने। अब यस्तो हावा पनि चल्यो होइन, झ्यालबाट हल्का पनि चल्यो होइन। यहाँबाट ह्वासिङको हाम्रो टप भ्यू देखिन्छ। हेलो गाइज, सो 5:20 भइसक्यो र अब जाने पालो भइसकेछ हाम्रो अब रुमतिर। रामदाईले चाहिँ मेसिन अफ गर्नुभएको रहेछ, यहाँ पनि अफ नै छ। अब गइन्छ अब रुमतिर। रामदाई चाहिँ अगाडि गइसक्नु भएको छ। आज धुलो डह्रो यहाँ छ। सो गाई जो पनि सिमेन्ट फ्याक्ट्रीमा काम गर्नुहुन्छ, त्यहाँ सिमेन्ट फ्याक्ट्रीतिर जानुहुन्छ, प्लिज सेफ्टी चाहिँ लगाइराख्नु होला। मास्कहरू एकदमै इम्पोर्टेन्ट हुन्छ उतातिर। सो रामदाई चाहिँ त्यहाँ तल पुगिसक्नु भएको छ, सायद यहाँबाट अलि देखिन्न होला होइन। अब गइन्छ कोठामा, टक्क फ्रेस भइन्छ। त्यसपछि हाम्रो 5:40बाट खाना खाने बेला हुन्छ। जाने बित्तिकै फेरि अब नुहाउनु पऱ्यो, यो त्यो गर्दा 6 बज्छ। के हान्ने गाह्रो छ। सिँढी चढ्दै तनाव छ यहाँबाट पल्ट्यो भने त आमामा सिधै तल्दै। यहाँ ब्रेक हान्ने कतै ठाउँ पनि छैन। सो आजको काम जे होस् ठिकै भयो। हल्का म पनि छिरेको थिएँ भित्र, आँखामा डह्रो धुलो छिरेछ, पोलिरहेको आँखा। सेफ्टी जति गरे पनि हल्का फुल्का अब अप्ठ्यारो त भइ नै हाल्छ। रामदाई तल पुगिसक्नु भयो, बुढो थाकेछ आज। सो गाइज
जुन एरिया पनि काम गर्नुहुन्छ, जहाँ पनि काम गर्नुहुन्छ, प्लिज सेफ्टी धेरै इम्पोर्टेन्ट हुन्छ। सो सेफ्टी चाहिँ 100% गर्नु होला। हुनी त पछिको कुरा हो, तैपनि आफूले चाहिँ जोगिएर काम गर्नुहोस् हैन। सो अब फटाफट भर्याङबाट झरिन्छ। अलि बिस्तारै जाउँ, गोल्टी अनि फेरि रामदाईमा गएर ट्वाङ्ग ठोकिन्छ फेरि। कतिवटा सिडी छ रामदाई? 239 वटा। 239 478 भयो, फेरि 478। अब के गर्ने, अब इन्जिन भयो, मोबिल कति फेर्न्थ्यो होइन। अब रातिमा गएर मोबिल फेर्ने अब सुतेर। ओके जाने अब सब हाल्ने। अब टक्क सब पञ्चा यहीँ हालिदिनु न।